मा पस्केको कथामा पनि परेको लाइभ सेयर गर्दिन हुन पनि हार्दिक आग्रह गर्दछु। आवाज छैन? आवाज के भयो? अब के गर्ने? आयो आवाज। हस्, आज मिति विक्रम सम्वत 2069 2 महिना 1 गतेको दिन म यहाँ 3 महिना 1 गतेका दिन यहाँहरू समक्ष आइपुगेको छु कथा लिएर। अनि म के भन्न चाहन्छु भने सबको ओठमा हाँसो छरियोस्, सबको ओठमा हाँसो छरियोस्, सबको मनमा हर्ष र नयाँ जोस र उमङ्ग बोकी आइपुगेछु हजुरहरू समक्ष। नयाँ जोस र उमङ्ग बोकी आइपुगेछु हजुरहरू समक्ष। पुरा हुन् सबैका आकांक्षाहरू, स्वच्छ रहून् भावना। पुरा हुन् सबैका आकांक्षाहरू, स्वच्छ रहून् सबैका भावना। हमर उपस्थिति सँ सुहावन लागैत अछि से अहाँके अछि शुभकामना। हमर उपस्थिति सँ सुहावन लागे से अछि शुभकामना। धन्यवाद। र आज फेरि म सदा चाहिँ 5वटा कथा लिएर आइपुगेको छु। ती कथाहरू यसरी छ। सबभन्दा पहिले म चाहिँ यहाँ दिनेश निरौलाजीको कथा प्रस्तुत गर्न गइरहेको छु, जसको चाहिँ शीर्षक रहेको छ छाया। त्यस्तै गरी अर्को हुनेछ हाम्रो घरको व्यथा, जसका लेखिका हुनुहुन्छ अम्बिका धितालजी। अनि त्यस्तै गरी तेस्रो कथाको रूपमा प्रस्तुत छ यहाँ कमला भट्टराईजीको यहाँ सरलाको कथाको शीर्षक रहेछ। त्यो उहाँको कथाको शीर्षक हो सरला भट्टराई र त्यो कथामा पस्किन गइरहेको छु। त्यस्तै गरी चौथो नम्बरमा यहाँ चाहिँ विष्णु उप्रेतीजीको हिसाब मिलेन शीर्षकमा आधारित लघुकथा वाचन गर्न गइरहेको छु। त्यस्तै गरी 5औं कथाको रूपमा रहेछ नन्दलाल आचार्यजीको शत्रु भगवान भन्ने शीर्षकमा। र यसरी म यहाँहरूलाई आफ्नो कथा सुनाएर आजको दिन मनोरञ्जन रहोस् भने आश। लघुकथा छाया यहाँहरू समक्ष यो 339औं भागमा यसरी प्रस्तुत गर्न गइरहेको छु र यो कथा यसरी अगाडि बढ्दैछ। ओखलढुङ्गाबाट उहाँले लेख्नु भएको छ, भदहा भाइको फुलमाला भयो, ठिक स्कुल बिदाको समय छ, ज्वाइँ साहेबलाई भनेर समयमै छुट्टी लगाउनु। यस पटक चाहिँ कुनै बहाना चल्दैन है मैया। भाउजूको फोन थियो। भाउजूले फोनमा धेरै कुरा सुनाउनु भयो। सुन्ने बित्तिकै केटाकेटी फुरुङ्ग फुर्किए। छुट्टीमा मामा घर जान पाइयो भन्दै भने। छोराले बाबा चाहिँलाई फोन गरेर सुनाइगयो पनि। विवाह भएकै साल आमाको स्वर्गवास भयो। अति जरुरी बाहेक माइत जान पाइला उठ्दैन मेरो। यसले पनि 5 वर्ष भइसकेको नगएको। बेलुका श्रीमानले टिकट लिइवरी आउनु भएछ। टिकट 5वटा थियो। हामी जम्मा 4 जनालाई। किन 5 टिकट बाबा? छोरीले सोधी।
तारबारीकी हजुरआमालाई हजुरआमा पनि हामी सँगै जाने श्रीमानले भन्नुभयो। के काम रहेछ कि मैले सोधेँ। हैन, जेठी छोरी कोरोनाले लगेपछि तिमीमा छोरीको छाया देख्छु भनेर रुनुहुन्छ उहाँले भन्नुभयो। म पनि पहिलेदेखि आमाको छाया देख्थेँ नि। मेरो मुखबाट अचानक बोली निस्केको थियो। यो कथा 2079 2 महिना 29 गते हाल सीतागञ्ज सुनसरीबाट लेख्नु भएको छ दिनेश निरौला सरले। छाया नाम गरेको असाध्यै मार्मिक लघु कथा रहेछ। यो कथामा एकदमै छोरी मान्छेलाई विवाह गरेर दिइसकेपछि घर जानलाई घरको कामले फुर्सदै भ्याइँदैन। जतिसुकै याद आए पनि रोए पनि घर जानलाई फुर्सदै हुँदैन। त बिहा व्रतबन्ध केही भयो भने यसो खुसी भएर जान खोज्छ र आज गएको पनि छ र यसरी टिकट ल्याइवरी दिएको छ। यो खुसीमा सामेल हुनको लागि उनको लोग्नेले 5वटा टिकट ल्याए। छोरीले सोध्यो, बा 5वटा टिकट किन? अनि यो कुरा साँच्चै हो, हाम्रो रगतको सम्बन्ध नभए पनि मनको सम्बन्ध चाहिँ चोखो भएपछि दुनियाँमा एकदम राम्रो हुँदो रहेछ। अनि तिनकी छोरी चाहिँ लाई कोरोनाले लगेको रहेछ एकचोटि। अनि त्यसपछि उहाँले जहिले पनि एकदम भारी मनबोकी छोरीको छाया तिमीमा हेर्छु, तिमीलाई प्रतिबिम्ब मेरो छोरीको हौ, तिमीलाई देखेपछि छोरीकै माया लागेर आउँछ, म त छोरी नै सम्झिन्छु भने जस्तो कुरा गरेपछि अब उनले पनि भने, म पनि हजुरलाई आमा जस्तै सम्झिन्छु, आमाकै छाया जस्तो तपाईँलाई माया गर्छु र आमाकै छाया हेर्छु भन्ने कुरा। अब यस्तो भएपछि त सजिलो हुँदैन, गाह्रो हुन्छ। अनि यस्तो रिस्ता पनि निभाउनुपर्छ, मुखले भन्दैन हुँदैन, कहिलेकाहीँ मनले पनि निभाउनु पर्ने रहेछ। र मनले निभाउँदाखेरि के हुन्छ भने मनले निभाउँदाखेरि हाम्रो कहिलेकाहीँ के हुन्छ भने ती पुरा पनि गर्नुपर्ने साहस गर्नुपर्छ। र आज यही कथामा त्यो साहस गरेको रहेछ। र त्यो साहस हो यहाँ चाहिँ उनले आफ्नो उसमा बिहा भएकै साल गएको थियो माइत। अनि यसपालि फेरि जानु जुन फोनमा निम्तो आएको थियो भदा भाइको फुलमाला भने त्यसमा चाहिँ आमालाई पनि यो मायाले राखेको साक्षी भने आमालाई पनि लिएर जाने आँट गर्नुभयो। साह्रै नै आफ्नो प्रतिबिम्ब देखेपछि माया गाँसिएर आउँछ। यहाँ धेरै ढिलो भए पनि धेरै साथीहरू आइपुग्नु भएको छ। म साथीहरूको मेसेज पनि हेरिरहेको छु। कतिजनाले मलाई वेबमा हाई पनि भन्नुभएको छ। म यहाँ राजकुमार कार्की सरलाई नमस्कार भन्दैछु र उहाँलाई स्वागत छ यस कार्यक्रममा। उहाँले वेबबाट हाई भन्दै हुनुहुन्छ। त्यस्तै गरी मनोहर पोखरेलज्यू हार्दिक स्वागत छ भन्नुभयो। नमस्कार दाई, हजुरलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा र हेरेर जुन साथ दिनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद। आवाज थिएन, अब आयो। त्यस्तै राजकुमार कार्की सरले आयो आवाज भन्नुभयो। स्टार्ट गरौँ, गरिसके। कमला भट्टराई नमस्कार आन्टी, सादर नमन छ सबैलाई र स्वागत छ पनि। सादर नमन यहाँहरूलाई पनि र यहाँहरूलाई भव्य स्वागत छ यस कार्यक्रममा। सबै साहित्य मनमुटुहरूमा र राजकुमार कार्की सर नमस्कार सबैलाई भन्दै हुनुहुन्छ। नमस्कार यहाँलाई पनि सबैजनाको तर्फबाट। र म आज एकदम हर्षित भइरहेछु, ढिलो आए पनि सबैजनासँग भेट भइरहेछ, साह्रै नै खुसी छु। त्यस्तै गरी यहाँ चाहिँ नन्दलाल आचार्य सर नमस्कार। नमस्कार सर, म आज एकदम सौभाग्य नै भएँ यहाँलाई सबैजनाको गरिमामय उपस्थिति हेरेर। त्यस्तै गरी हेम पोखरेल सर नमस्कार। हेम सर, यहाँको उपस्थितिले यो कार्यक्रमलाई शोभा बढाएको छ र धेरै नै म खुसी भएको छु। त्यस्तै गरी अझै हेरिरहनु भएको छ सबैजना। र अब म यो कार्यक्रममा अर्को कथा यहाँहरू समक्ष पस्किन गइरहेको छु र
समय घर्किसकेको छ, लामो टिप्पणी नगर्नु होला। हस्, धेरै राम्रो भन्दैछ यसले, म चाहिँ त्यस्तै नै गरेछु। अब चाहिँ म ढिला नगरी कथा सुरु गर्न गइहाले। अर्को यहाँहरू समक्ष पस्किरहेछ, सुनौ है त अब अर्को कथा। यो चाहिँ अम्बिका धितालजीको रहेको छ, घरको व्यथा शीर्षकमा। धेरै दिनदेखि असह्य दुखाइले 41 वर्षीय सम्पन्नता छटपटाइरहेकी थिइन्। धेरैवटा अस्पताल धाइसकेपछि बल्ल पत्ता लागेको थियो उनलाई क्यान्सर भएको कुरा। रोग पत्ता लगाउने क्रममा परिवारको भयभरको जेठा पनि सकियो। आफन्त, साथीभाइ, सहकारी सबैतिर जहाँ हात जोडेर बिलौना गरेर पैसा पठाउँथे, उनका पति सुमनले हात पसारिसकेका थिए। 5 कक्षामा पढ्ने छोरो विद्यालयमा भर्ना नगरुन्जेल र नयाँ पोसाक नकिनुन्जेल सम्म पढ्न नजाने भन्दै जिद्दी गरेर बसेको थियो। वृद्ध भएकी आमालाई दमको औषधि सकिएको 1 हप्ता भएको थियो। 3 वर्षकी छोरी मम्मी उठ्नु न भन्दै सम्पन्नतालाई तान्दै रोइरहेकी थिए। गोठमा भएको एउटा गाई एकहोरो कराइरहेको थियो। मझेरीमा लडिरहेको करुवाले घरको यथार्थ प्रष्टै हुन्थ्यो। श्रीमतीको अवस्था देखेर सुमनको मुटु धड्कनले तीव्रता पाएको बाहिरैबाट देखिन्थ्यो। कस्तो छ सुमन भाउजूलाई? म त एउटा खुसीको कुरा सुनाउन आएको भन्दै केदार घरभित्र छिरे। पलभरमै सुमनको चेहरा पूर्णिमाको रात झैँ भयो। सोचे केदारले कतै केही पैसा ऋण पाएर लिएर आइदियो कि के कुरा हो? केदार छिटो भन्। सुमनले तुरुन्तै प्रतिक्रिया देखाए। थाहा पाइस्? अब जुनसुकै क्यान्सर पनि निको हुने औषधि पत्ता लागेछ अमेरिकामा। चिन्ता नगर, अब भाउजूलाई छिट्टै ठिक हुन्छ। अब नेपालमा औषधि आइपुग्न केही दिन त लाग्ला नि। पैसा चाहिँ छिट्टै ठिक पार है सुमन। सुमनको मुहार निमेषभरमै औँसीको रात झैँ भयो। उनलाई रिङ्गटा लागे जस्तो भयो। कुनामा स्वाँ स्वाँ फाँ फाँ गर्दै सुत्नु भएको आमाले भन्नुभयो, सुमन केही नभए 1 घुटको तातो पानी भए पनि ले न बा। सासै जान लाग्यो। सुमनले अगेनातिर हेर्यो। 2 दिनदेखि अघि बालेको चिसो चुलोमा 1 छेसको दाउरा समेत थिएन। यो कथा यही सकेको छ। यस कथा घरको व्यथा नाम गरेको यो कथा अम्बिका धितालजीको साह्रै नै मार्मिक, बहुते दर्दनाक कथा अछि। ई कथा सुनके घर के एकदम स्थिति बुझाए पड़े छै जे केहन हेतै। ओहोमे कैंसर पेशेंट सब बीमार भेल तखन ई चीज सुननाइ बहुत दिक्कदायी होइ छै। प्रतीक्षा के घड़ी नीक होइ छै, लेकिन एहन समय प्रतीक्षा बहुत पीड़ादायक होइ छै। त हेतै एते कहैत हम फेरो आर दोसर के कथा प्रस्तुत कर जा रहल छी और अहाँ सबसे एहि कथा के बढ़िया नीक टिप्पणी क देल जते से आशा राख रहल छी। एठमन योग प्रसाद उपाध्याय सर आबि गेल छथिन। सबके नमस्कार, हार्दिक नमन सर, प्रणाम करै छी। स्वागत अछि कार्यक्रम में। नन्दलाल आचार्य सर, कसैले फोन गरे बोलिरहनु पर्छ र उठाउनु हुन्न रहेछ, उठाए कर्दो रहेछ। हो, त्यही सम्झेर मैले फोन नउठाएको। त्यस्तै गरी यहाँ चाहिँ हाम्रो राजनीति पराजुली हुनुहुन्छ। उहाँले सम्मान योग्य विचार परक कथा हो। साह्रै नै विचार परक कथा थियो।
अनि रागिनी पराजुली सर बहुत बढिया। आज मैले एकजना हाम्रो सरको सल्लाह सुझाव पाएँ र बिचमा मैथिली पनि बोलिदिनु भनेर आग्रह गर्नुभएको थियो। अनि मैले मैथिली बोलेर अलिकति स्वाद चाहिँ बदलिने कोसिस गरिरहेको छु मैथिली में कह के। कनी अहाँ सब मैथिलियो सीख लिए आ नेपाली त अबिते हेते। जिनका नेपाली अबै छै बुझै छथिन ठीके छै, जिनका नहीं मैथिली बुझै छथिन त कनी हम नेपालियो में कहै छी बुझे छथिन कोना मिलाजुला कर। अहाँ के प्रतिक्रिया बहुत बढ़िया हमरा लागल जहाँ अपने मैथिली जनै छियै। बेस त धन्यवाद। अब फेरो दोसर लक आबि रहल छी, तेसर कथा जेकर लेखक अछि सर कमला भट्टराई। कथा के शीर्षक छी सरला को कथा। एक कमला आंटी अपने मैथिली बढ़िया जना बुझे छथिन, त्यो लिख्ने छथिन त निक से। आंटी हजुरको आशीर्वाद पनि म चाहन्छु र हजुरको आज्ञा पनि चाहन्छु र यस्तो हजुरले लेख्नु भएको कथा पस्किने दुस्साहस पनि गर्दैछु। काटे सबैको रातै रगत आउँछ, फेरि यो भेदभाव किन? अन्तर्जातीय विवाह गरेकी सरला आफैसँग प्रश्न गर्छे तर जवाफ केही पाउँदिन। आज भन्दा 10 वर्ष पहिले आफ्नै गाउँका दलित केटासँग मन मिलेकाले सरलाको विवाह गरी, तर जुन दिन उसको आफ्नो सम्पूर्ण खुसी नै त्यही केटालाई ठानेर विवाह गरी, त्यही दिनदेखि सरलाको जन्मदेखिको साइनोमा ग्रहण लाग्यो। आज 10 वर्ष बितिसक्दा पनि उसलाई माइतीले खोजी नीतिसम्म गरेका छैनन्। सरलाले दलितसँग विवाह गरेको आफ्नो इज्जत नै गयो, गाउँमा बसी नसक्नु भयो भनेर पश्चिमाञ्चलतिर बसाई गएका माइतीले त हाम्रा लागि मरिसकिस् र हामी पनि तेरा लागि मरिसक्यौ। अब कहिले पनि मेरा माइती छन् भनेर आफ्नो घरमा नआउनु भनेपछि सरलालाई आफन्तसँगको बिछोडमा पीडाले सताइरहेका थिए। यो आफन्तको बिछोडको पीडा साह्रै नै मर्माहत भएको छिया छिया हृदय हुन्छ। अनि हाम्रो घरमा नआउनु भनिसकेपछि पीडाको बोध भइरहेछ। यसो चाडबाड आउँदा माइतीको याद आउँछ तर जाने ठाउँ नै छैन। बच्चाहरूले मम्मी हाम्रो मामा घर कहाँ छ, हामी कहिले मामा घर जाने भन्दा सरलाको निरुत्तर भएर बस्नु बाहेक केही उपाय छैन। आन्दोलनको बलमा पुनर्स्थापित सर्वाधिकार सम्पन्न प्रतिनिधि सभाले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको यतिका वर्ष बित्न लागिसक्यो, तर सरलाले भोगिरहेको यो पीडाले, यो समाजले संसदको घोषणाको खिल्ली उडाइरहेको जस्तो सरलालाई लागिरहेको छ। यो कथा यही नेरी सकिन्छ। मिति 2079 साल जेष्ठ 21 गते शनिबार, बालकोट भक्तपुर। आन्टी अहिले बालकोटमा होइसिन्छ कमला आन्टी। उहाँबाट लेख्नु भएको यो कथा साह्रै नै मार्मिक रहेको छ। हाम्रो समाजमा कानुनमा अहिले पनि धेरै कुरा छ तर व्यवहारमा लागू गरिएको छैन र हामी गर्न सकेका पनि छैन। हामीले चाहे भने जे पनि गर्न सक्छौं तर हामीले गर्न सकेका छैनौं, गर्न चाहिँ पनि रहेका छन्। यस्ता सरला जस्तै धेरै चेलीहरू हाम्रा यस्ता कुराहरूबाट एकदम पीडित छन् र भोगिरहेका छन्। उनीहरूलाई यसो तिरस्कार गर्नु नपर्ने, आफ्नै यो समाजमा इज्जत बनाउनको लागि, यो खोक्ला इज्जत पाउनको लागि आफ्नै जन्म दिएको, आफ्नै रगत नाताको छोरी पराई गर्नु हुन्न। यसरी दुख सुखमा साथ दिनुपर्छ, सम्झाउनुपर्छ। हाम्रै परिवेशले, हाम्रै इज्जतले, हाम्रै पालन पोषणले जस्तो संस्कार छ त्यसले उसले जे गरी अब गरिसकेपछि हामीले उसलाई सहयोग गर्नुपर्छ। यसरी समाजबाट बाहिरिन दिनु हुँदैन। हस् त, यहाँ चाहिँ रागिनी पराजुली सर बहुभाषा सम्मान, आभार सर, बहुभाषा सम्मान भनेर गर्नुभयो। त्यस्तै राजकुमार कार्की सर, उहाँ चाहिँ गरिबी र
रोगको सजीव चित्रण हो। एक गरिबी र रोग, एक त गरिबी यतिकै घातक, त्यसमा रोग भएपछि झन्। त्यस्तै गरी यहाँ चाहिँ उहाँले फेरि बहुत बढिया भनेर लेख्नु भएको छ। अनि त्यस्तै गरी हाम्रो पत्रकार साहित्यकार बहिनी सुधादेवले पनि एकदमै नमस्कार दिदी, सँगै सबै साहित्य प्रेमीहरूमा नमस्कार प्रणाम सब गोटा के हमरो तरफ से। और अहाँ सबके भव्य स्वागत है एक कार्यक्रम में। हम अहाँ सबके बीच बीच में स्वागत कर रहल छी। तहिना बहुते निक बीच बीच में अपने मातृभाषा चटनी नाहित स्वदगर भेल हो। चटनी नाहित ल ठीक छ, चटनी जकाँ बहुत सुंदर है। अहूँ के मैथिली बड़ निक। आब फेर से हम आरो दोसर कथा ल क आबि रहल छी, जे कथा के नंबर में आबि रहल है 4 नंबर कथा के संख्या में आबि गेल अछि। इसमें थुप्रै रीता देव दीदी पनि आउनु भएको छ। बड सुंदर रीता दीदी प्रणाम, बड सुंदर। अहाँ के भव्य स्वागत है इस कार्यक्रम में। अहाँ देख रहल छी, हमरा बहुत निक लागैया ई चीज। तहिना सब दिन जुड़ल रहब। लक्ष्मी रिजाल नमस्कार छ सबैलाई। नमस्कार सबैजनाले अनि स्वागत पनि। सुधादेव जातीय भेदभाव हाम्रो समाजमा कायमै छ, जल्दो बल्दो घटना हो। एकदमै हामी चाहिँ यस कुरालाई कसरी हटाउनु पर्छ नै। कमला भट्टराई धन्यवाद वाचक ललिताजी, हजुरको वाचन र भावार्थ राम्रो छ। हजुरको आशीर्वाद रहिरह्यो भने त हुन्छ नै। म हजुरहरूको आशीर्वादले नै धन्यवाद छु जस्तो लाग्छ। अब म चौथो कथा पस्किन गइरहेको छु। त्यो कथा चाहिँ लेख्नु भएको छ विष्णु उप्रेतीजीले। अनि यो कथाको वाचक चाहिँ लेखक चाहिँ विष्णु उप्रेतीजी हुनुहुन्छ। र यस कथाको शीर्षक हिसाब मिलेन। अनि उहाँको कथा वाचन गर्ने कोसिस गर्दैछु र आज्ञा पनि माग्दछु। कथा यसरी सुरु हुँदैछ। ऊ चौबाटोको चौतारीमा बसेर जाडले रुँदै थियो, जोडले रुँदै थियो। यस्तो अद्वैंसे मान्छे सार्वजनिक ठाउँमा बसेर यसरी मज्जाले हेरिरहेको रोइरहेको देख्दा अचम्मै लाग्यो। छेउमा गएर हेरे, मान्छेको रूपरङ्ग लवाइखुवाइ हेर्दा पागल होइन जस्तो लागेर आयो। मैले छेउमा गएर सोधे, साथी किन तपाईँ यसरी रुनु भएको? के भएको तपाईलाई? उसले आँसु पुछ्दै पुलुक्क मलाई हेर्यो र भन्यो, को हो तपाईँ? एकछिन सोचेर मैले भने, म तपाईको साथी। मेरो कुरा सुनेर ऊ जुरुक्क उठेर जङ्गिँदै भन्यो, को साथी? कसको साथी? ऊ पर बस, चुप लागेर बस। यहाँ आफूलाई रुन फुर्सद छैन, खुब साथी बनेर आउँछस् नि डिस्टर्ब गर्न। ऊ फेरि रुन थाल्यो। मैले पुनः निहालेर हेर्दै उनलाई, ऊ साँच्चै रुँदै थियो, नेचुरल थिए। उसको गालामा बगेका आँसुहरू आँट बटुलेर मैले उसलाई फेरि सोधे, साथी दुःख बाँड्या भने मन हलुको हुन्छ भन्छन्, साँच्चै भन्नु त यो आँखा र गालामा आँसुको रहस्य के हो? म पनि केही सहयोग गर्न सकुला कि? यसले अलि नरम पारामा मलाई भन्यो, तपाईँ नेपाली नै हो नि? हो, म नेपाली नै हुँ, मैले भने। उसको अर्कातिर टाउको फर्काएर भन्यो, एउटा पागल बिजुलीको तारमा 6 घण्टा झुन्डिँदा देशलाई 1 करोड घाटा भयो भने 600 भन्दा बढी पागलहरू सिंहदरबार र बालुवाटार दरबारमा यतिका वर्षदेखि झुन्डिँदा देशलाई कति घाटा नोक्सान भयो होला थाहा छ? मेरा त जति गरे पनि हिसाब मिलेन। मिल्दै मिलेन। अनि नरोएर के गरौँ? हाँसौँ? यो सुनेर यो त झन् महापागल पो रहेछ भन्दै म पनि बाटा लागे। भन्दै यो कथा यहीँनेरि समाप्त हुन्छ। यो कथा चाहिँ 2079 2 महिना 29 गते राधे राधे भक्तपुरबाट लेखिएको छ।
साह्रै राम्रो कथा र यो कथामा हामीले चाहिँ देखेका छौँ। यो अस्ति भर्खर भएको घटनामा यो चाहिँ आधारित भएर यो कथा लेखिएको छ। उहाँको आँसु कवि जस्तै आँसु कथाकार बन्नुभएको छ, तुरुन्तै कथा लेख्नुभएको र साँच्चै एउटा यो व्यङ्ग पनि हानिएको छ। एउटा साँच्चै दिमागले अलिकति कमजोर भएको मानसिकता भएका व्यक्ति चाहिँ यसरी झुन्ड्या यस्तो ढिलो भयो, यस्तो पैसा सक्यो भन्ने कुरा आयो। तर यही कमजोर मानसिकता लिएर कुनै एउटा केही पनि दायरा नभएको व्यक्ति हामीमाथि शासन गर्छन् अनि हामी उसलाई बुझाउँछौँ बुझ्दा ऊ चाहिँ 5 वर्ष बिताउँछ अनि फेरि चाहिँ अर्को हुन्छ। यदि त्यही हाम्रा कार्यकर्ताका टाउकेहरू उही नै छन्, उही नै भयो भने अब उनीहरूको उही विचार होला, उही गति होला, उही काम गर्ने तरिका होला। अनि किन निर्वाचन गर्नु पर्यो? नगर्दा नि हुन्थ्यो। त्यही मान्छेले आफ्नो मान्छेलाई यतिकै टिका लगाइदिए भइहाल्थ्यो नि। निर्वाचन गरेर उही टाउकेले मान्छे मात्र फेरियो, सिद्धान्त फेरिएन। नफेरिएको यस्तो चाहिँ के गर्ने? यसको बर्बादी कसले भोग्ने? त खोइ साँच्चै नेपाली हो भनेर शङ्का लागेर भने अनि यस्ता कुरा बोल्ने मान्छे त पक्कै ठुलै पागल रहेछ। राम्रो कथा, मलाई राम्रो लाग्यो। अब यहाँहरूले टिप्पणी गरिदिनु होला। हस् त, म अब अन्तिम कथा चाहिँ पस्किन गइरहेको छु, जसका लेखक हुनुहुन्छ हाम्रा एडमिन हैन, नन्दलाल आचार्यज्यू, र उनका कथाका शीर्षक हो शत्रु भगवान। अब हम शत्रु भगवान वाला कथा लकाय रहल छी, जकर लेखक छी नन्दलाल आचार्य सर। ओ मैथिलियो के मिथिला रत्न में आबि गेल छथिन। हुनका मैथिलियो बहुत नीक होइ छै बाजल लिखल, आ नेपाली त हुनकर अपन छियै है। तो अब एक कथा के हम नेपाली में पढ़े छी, आ मैथिली में कनी जे बुझब से कनी किछ कहि सकै छी। कथा के हम फेर से ने शुरू कर रहल छी, जकर शीर्षक छी शत्रु भगवान, जकर लेखक छी नन्दलाल आचार्य सर। ओ बहुत नीक जना लिखने हेथिन, प्रखर लेखक छथिन। नीक लागत अपने सबके। ऐसा पहिने छला दुख सुख वाला कथा से त छले, अहाँ सब टिप्पणी लिखैत रहू, सुनैत रहू, हम अगाडि बढ़ै छी। कथा अगाडि एना बढ़ैया। पक्षघात गरेर शारीरिक रूपले तैँले अधमरो पारिस सहेकै थिए। दाहिने खुट्टा र हात घिसार्दै संसारसँग जुझ्दै थिए। उजुर बाजुर गर्न कतै अदालत धाइन। सेता कोटको शास्तिमाथि काला कोटको मन परी थप्न रुचाइन। चुपचाप सहेकै थिए। अभ्यस्त बन्ने जमरको पनि गर्दै थिए। अहिले आएर त मेरै वास स्थानसँग टाँसिएको ठाउँमा मुकाम गर्न थालिस। छर छिमेकको आस्था र विश्वासमा बढोत्तरी गरियो भन्ठानेको होलास। अन्धविश्वास अनास्था पो थप्दै गएको छस्। नजिकको देवता हेला भन्ने उखान तेरै जीवनमा चरितार्थ हुन्छ र भएको छ। यतिखेर मलाई सोझै मन्द विष पिलाउँदैछस्। त बहिरो छस् भन्दैमा हामीले समेत बहिरो बन्नुपर्छ। तैले बिहान शान्त हुन दिइनस्, साँझलाई शान्त मुद्रामा बित्न दिइनस्। कोलाहल मच्चाएर होस हवास लुटेर लगिस्। अब त यति बुझ र भन्न थाल, औलामा गन्न सकिने मेरा मित्र छन्। मेरो चाल चलन पचाउन नसक्ने अनगिन्ती शत्रु छन्। मैले सबैलाई मित्र बनाउने हो भने चुपचाप हेर्नुपर्छ। शान्तिमा सास फेर्नुपर्छ। अशान्त मच्चाएर मलाई पुकार्नेलाई गालामा चड्कन चिउरा बजार्नुपर्छ। मैले जति पुकारा गरे तेरो पाउमा गिडगिडाए पनि त लिडे ढिपी गर्दै भन्दै छस्, म मेरा भक्तको इहलोक खुसी र सुखी पार्ने र परलोक सपारी दिने वचनमा कटिबद्ध छु। माइक लगाएर ठुलो आवाज धन्काउँदा उड्नै गरेका मेरा भक्त बन्छन्।
उदै गरेका पनि मेरा भक्त बन्दछन्। यद्यपि मेरो यस्तो भ्रमको नसाले सबैजना लठिँदैनन्। कथा यहीँनेरि सकिन्छ। एक कथा बहुत निक छै। जखन अहाँके दिक्कत रहै छै ने तऽ सब आदमी के मन में दुख लागत रहे छै। एठमन माइक में हल्ला क के भगवान के भक्त नहीं बने छै। आ क्यों भगवान के भक्त बने ला चाहे छै ने तो मन के आस्था होबक पड़े छै। हल्ला क के भगवान बनते आ भक्त होते तो बहुत रहते। तैला शत्रु आ मित्र जे बनेने छथिन नीक बानी बेहोरा वाला लोग आवे दुनिया में बहुत कम रह गेले। तैला कमे छै त कमे ल कर रहबे। आ बदमाश के सुधारे के जेबे त अपनो बदमाश बना पड़ते। चटकन त हिरकाए पड़ते। एते कहत तकर बाद एठमन देखे छी कथी कथी लिखलखिन है। लक्ष्मी रिजाल जी नमस्कार, यहाँलाई भव्य स्वागत छ। वाव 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 मौलिक वाचन मन तान्ने खालको। धन्यवाद म्याम, यहाँको विश्लेषणले पक्कै पनि म होसिने छु। मेरो वाचन कलामा निखार आउनेछ। त्यस्तै गरी सुख बाँडे बढ्ने दुःख बाँडे घट्ने हो। विचार गर्दा हामी सबै पागल नै त हो नि। सुख बाँडे बढ्ने दुःख बाँडे घट्ने हो। विचार गर्दा हामी सबै पागल नै त हो। विचार गर्दा त हो नि त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। कमला भट्टराईज्यू वास्तवमै व्यङ्ग्यात्मक कथा रहेछ, नेताहरूले बुझ्नुपर्छ। त्यस्तै गरी लक्ष्मी रिजालजीले चहटगर लागल। शत्रु भगवान कथामा भगवान कहाँबाट आएछन् कुन्नी गम खाँदैछु जदौ। ए शत्रु भगवान कथामा भगवान कहाँबाट आएछन् कुन्नी गम खाँदैछु। यहाँको समीक्षा बुझ्न पनि मलाई गाह्रै भएको छ। त्यही पनि मैले टाइम धेरै नै लिइसकेँ, 9 नै बजाइदिएँ। अब शत्रु र भगवान भन्ने ठाउँमा शत्रु यतिकै आउँछ, सोच्नु नै पर्दैन। अनि हामी अहिलेसम्म जे पाएका छौँ त्यो आफ्नो कर्म मेहनत रूपी भगवानले नै पाएका छौँ। हस्त धन्यवाद, बेस्त प्रणाम। जेहन लागल अपने सबके त्रुटि भेल है त माफ करब, नीक लागल है त शेयर एंड लाइक करब। एते कहैत समय साथ देलहुँ, अमूल्य समय खर्च क एठमन एलहुँ है, एकर बहुत बहुत धन्यवाद। शुभ रात्रि।